तारिरहेको छु है। हेर्नुहोस् तारिरहेको छु। यहाँ पनि छ अझै आधी छ। यसलाई पहिला पत्ता तारेर चाहिँ फर्काएर होइन कस्तो हुन्छ गाइज होइन बनाएर देखाउँछु। मसिनो माछा गाइज हेर्नु ल तारिरहेको छु पट्ट लगाएर चाहिँ तारिरहेको छु। यहाँ तारेर निकालिरहेको छु हेर्नु चुरुङ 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 हुने होइन एउटा टुक्रेको छैन गाइज होइन। मसिनो माछा हेर्नुहोस् हेर्न सक्नुहुन्छ जिउँदै छ के अरे जिउँदो अरे सिँगै छ हेर्नुहोस् यति मसिनो पनि टाउको पुच्छर सबै भएको छ हेर्नुहोस् होइन। पुरुङ पुरुङ खाँदा पनि वाउ वाउ मजा आउने छ हेर्नुहोस्। मसिनो माछा भनेको टेस्टी हुन्छ नि त होइन। अब त्यहाँ अर्को तार्दैछु यसलाई यहाँ चाहिँ भइरहेको छ होइन। यसलाई एकचोटि चर्न तारेर ग्रेभी बनाएर यसलाई चाहिँ सट्ट लगाएर गाइस भात भनेको त नेपालको सावित्री धामको चामलको भात भएदेखि त गाइस होइन 18 गाँस चाहिँ खाइन्थ्यो होला। यहाँको त्यति जाँदैन 20-22 गाँस खाइन्छ जस्तो लागिरहेछ यो माछासित होइन। तपाईँहरू पनि माछासित खान चाहनुहुन्छ भनेदेखि माछा भनेर कमेन्ट गर्नुहोस्। भालु खोलाको है फेरि माछा अरे बाफ्रे मार्दा मार्दा गाइस यार त्यस्तो भए माछा मारेर ठिरिएर होइन अहिले तारेको तार्दाखेरि तेल उछिटिरहेको या पोलिरहेको थियो होइन। यो तेललाई चाहिँ माछाले पोलेको तेललाई चाहिँ यसलाई पुस्यो भने फोका उठ्छ यतिकै छोडिदिनुपर्छ होइन सुहाउनुपर्छ यो फोका उठ्दैन गाइस होइन। हेर्नु है माछा माछा रेडी भयो चट्ट फ्राई गरेर हेर्नुहोस् यसलाई ग्रेभी बनाइयो हेर्नुहोस् माछा रेडी भयो। अब त्यो मसिनो माछाको रेडी भएर धनिया सनिया पुरा चट्ट लगाएर माछो स्पेसल छ गाइस। एउटा म खाएर पनि चेक गर्छु कस्तो छ टेरिका। यहाँ राख्यो मसिनो माछाको चाहिँ ल्याएर झोल खाने सुप खाने हुन्थ्यो हेर्नुहोस् मसिनो मैला गाइस दामी छ होइन। चामलको भात बनाउने छ गाइस। ओके बाई बाई।